नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सगरमाथा विशेषमा सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै विभिन्न राजनीतिक दलहरू निर्वाचनमा होमिएका छन्। गठबन्धन सिट बाँडफाँडमा व्यस्त रहेको बेला स्वतन्त्र उम्मेदवारहरूले भने उम्मेदवारीको घोषणा गर्न सुरु गरेका छन्। आज यस्ता व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। निकै लामो समयसम्म प्राध्यापन पेसामा रहनुभएका तर अहिले काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवार घोषणा गर्न लागिरहनुभएका यस्ता प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेज्यूसँग आज हामी संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिक छु, एकदम। निकै लामो समयसम्म प्राध्यापन पेसामा रहनुभयो र अहिले स्वतन्त्र उम्मेदवारको रूपमा त्यो पनि काठमाडौँ क्षेत्र नम्बर 5बाट एकदम उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ यहीँबाट सुरु? एकदम मलाई खुसी लागेको छ कि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले 32 वर्ष शासन गरे। हजुर। हिजो 30 वर्ष पञ्चायती व्यवस्थाले शासन गर्दाखेरि उसले बेरोजगारी बढायो, गरिबी घटाउन सकेन, असमानता बढ्यो, महँगी बढ्यो, विदेशी ऋण बढ्यो। त्यसैले यो व्यवस्था ठिक छैन भनेर हामीले 30 वर्षको पञ्चायती व्यवस्थालाई समाप्त गऱ्यौँ। तर आज 32 वर्ष काङ्ग्रेस र कम्युनिस्ट पार्टीले शासन गर्दाखेरि त्यतिखेर जनताले सोचेका थिए गरिबी हट्छ, असमानता हट्छ, महँगी घट्छ, बेरोजगारी घट्छ, नेपालीहरू हाँस खुसीले बस्न पाउँछन् नेपालमा भन्ने लागेको थियो। तर ठिक त्यसको विपरीत भयो। महँगी बढेर गएको छ। तपाईको बेरोजगारी प्रत्येक दिन दैनिक 8000 नेपाली बाहिर जान्छन् कामको खोजीमा। पढ्न विद्यार्थी बाहिर जान्छन्, दैनिक 1700-1800 विद्यार्थी दैनिक पढ्न बाहिर जान्छन्। उपचार गर्न मान्छेहरू बाहिर जान्छन्। नेपालको स्थिति न शिक्षामा सुधार भयो, न स्वास्थ्यमा सुधार भयो। करप्सन बढेर गएको छ। भ्रष्टाचार र महँगीले ढाड सेकेको छ जनतालाई। कानुनी शासन अन्त्य भएको छ। नेपालीहरूले बिजनेस गर्न पाउँदैनन्। टोटल बिजनेस गभर्मेन्टले गर्छ। नेपालको 70% बिजनेस गभर्मेन्टले गर्छ। तर न गभर्मेन्टले जनतालाई सुख सुविधा दिन सक्यो, न रोजगारी बढाउन सक्यो, न महँगी घटाउन सक्यो। यस्तो स्थितिमा अब पनि यही सरकारले, काङ्ग्रेस र कम्युनिस्टकै निरन्तरता हुने हो भने नेपालमा उनीहरूको छाप लागेका मानिस बाहेक नेपालमा न पढ्ने विद्यार्थी बस्ने भयो, न हात पाखुरा बलिया भएका युवा तन्नेरीहरू बस्ने भए, न बुढा पुरानाहरू उपचार नपाएर उपचारको खोजीमा विदेश जानुपर्ने स्थिति भयो। त्यसैले मलाई लाग्यो अब यो देशमा प्याराडाइम सिफ्ट नगरिकन हुँदैन, ट्रान्सफर्मेसन नगरिकन हुँदैन। त्यसैले अब कक्षा कोठाभित्र बसेर मात्रै नहुने भयो। मैले 30 वर्ष पढाएको जुन अनुभव छ, किताब लेखेको मेरो जुन अनुभव छ, त्यो अनुभव आम नागरिकसँग बाँड्न चाहन्छु भनेर म निर्वाचनमा होमिएको हो। हजुरले अब विशेष गरेर धेरै पुस्तक लेख्नुभयो होला, त्यसमा पनि 3वटा पुस्तक बढी महत्त्वपूर्ण छन्। एउटा नेपाली साइकोलोजी, अर्को प्याराडाइम सिफ्ट, अर्को के लेख्नु भएको छ क्यापिटलिजम, होइन? जस्तै यी पुस्तकहरूको बारेमा पनि हामी अलिकति कुरा गरौँला। हजुर। तर स्वतन्त्र उम्मेदवारीको कुरा छ नि, जस्तै विगतमा स्वतन्त्र उम्मेदवारी दिनेहरूको त्यति धेरै चर्चा हुँदैन थियो। तर अहिले स्थानीय तहको निर्वाचनपछि काठमाडौँको परिणाम अनि धरानको परिणामले स्वतन्त्र उम्मेदवारी दिनेहरूसँग पनि दलहरू अब त्राही भएका छन्। हजुर। त्यसमा पनि अब यहाँले काठमाडौँको क्षेत्र नम्बर 5मा दिँदै हुनुहुन्छ, होइन? अब यो क्षेत्र नम्बर 5 यहाँले किन रोज्नुभयो त्यसमा हामी पछि आउँछौँ। तर जस्तै 81 यहाँले फड्को मार्नुभयो, जस्तै उफ्रिए जस्तै हो कि अथवा विगतदेखि घस्रिँदै आएर अहिले उफ्रिए जस्तो देखिएको भनाइको अर्थ जस्तै यहाँले बाल्यकालमा भनौँ अथवा स्कुलमा पढ्दा, कलेजमा पढ्दा कुनै बेला त्यस्तो कुनै युनियन अथवा सङ्घको यहाँले नेतृत्व गर्नुभएको थियो? मैले सामान्यतया राजनीतिमा चासो त हुने नै भयो, किनकि क्याम्पस पढ्दाखेरि नेभी सङ्घ अखिल भन्ने हुन्थ्यो नै। कसैलाई भोट नहालिकन हामी बस्दैनथ्यौँ। तर हाम्रो त्यतिखेरको फिलिङ हुन्थ्यो यङ हुँदाखेरि कि राम्रो अर्निङ हुन्छ नेपालमा, रोजगारी हुन्छ, म पनि मेरो परिवारलाई राम्रोसँग पाल्न सक्छु, एउटा राम्रो बङ्गला हुन्छ मेरो, एउटा घर हुन्छ, एउटा गाडी हुन्छ मेरो, एउटा राम्रो परिवार हुन्छ
म शुद्ध खाना खान पाउँछु र म एउटा मानवीय जीवन बिताउनलाई म कुनै विदेश जानु पर्दैन, म स्वदेशमै लिबर्टी पाउँछु, मैले स्वतन्त्रता पाउँछु, फ्रिडम पाउँछु मैले भन्ने हाम्रो सोचाइ विद्यार्थी हुँदा हुन्थ्यो। र त्यही लिगेसीका साथ हामीले विद्यार्थी जीवन पछाडि आफ्नो प्रोफेसनल लाइफ सुरु गऱ्यौँ। म विश्वविद्यालयमा पढाउन थालेँ, क्याम्पसहरूमा पढाउन थालेँ र आज 30 वर्ष लगभग मैले पढाएको पनि हुन आँट्यो। यो दौरानमा विद्यार्थीले शिक्षक मर्नासन्न हुने गरी पिट्छ, युनियनको ढाकछोकमा 6 महिना एउटा शिक्षक अस्पतालमा बस्छ, तर सत्ताको आडमा ती गुण्डाहरू जसले शिक्षक पिट्छन्, काटिन्छन्, शिक्षकहरू मारिन्छन्, तिनले न्याय पाउँदा रहन्छन्। ओम्नी काण्डमा तत्कालीन उपप्रधानमन्त्री जनतालाई कोभिडको बेलामा थुनेर नाफा खानको लागि ओम्नी काण्ड घट्यो, उपप्रधानमन्त्री उहाँ रहनु नै भयो, कारबाही भएन। कालो ट्याङ्कीमा पैसा राखेको भनेर आरोप लाग्यो, उहाँलाई कारबाही भएन। नेताहरू जति ठुलो हुँदै जान्छन् कानुन त्यत्तिकै छोटो हुन थाल्यो। 8 आना जग्गा बेचे, 8 आना जग्गा उपहारमा कुनै एउटा मन्त्रीले लियो, एउटा राजनीति ठुलो दलको ठुलो बलियो नेताले लियो, अरूलाई चाहिँ तारिख र कानुन लाग्यो, तर उनलाई कानुन लागेन। एउटा सभामुख, सिटिङ सभामुख एउटी महिलाको कोठामा राति रक्सीको बोतल बोकेर जान्छ, सीसीटीभी फुटेज छ, तर उसलाई अदालतले बरी गरिदिन्छ। अनेक किसिमका मानिस सेटिङमा बजेट बन्छ, मन्त्री रेस्पोन्सिबल हुँदैन। यसले के देखायो भने नेपाल नेता बलिया हुँदाखेरि कानुन दुब्लो हुँदो रहेछ, नेता बलिया हुँदाखेरि कानुन मर्दो रहेछ। नेपालमा एउटी बच्चीको निर्मला पन्त नामकी कुनै एउटा बच्ची, त्यस्ता त हजारौँ निर्मला पन्त छन् नेपालमा, इस्यु पटक पटक उठ्यो, परिवार तबाह भयो, वरिपरिका छिमेकीहरू त्यत्तिकै आन्दोलन गरे, ए न्याय देऊ, न्यायको भिख माग्न सुदूरपश्चिमदेखि काठमाडौँ आए, तर नेपालमा न्याय मरेको देश हो यो, न्याय उनीहरूले पाएका छैनन्। त्यसैले मलाई लाग्यो यसरी यो अन्यायमा मलाई यो बहुदलीय व्यवस्था प्रिय छ, यो लिबर्टी, यो डेमोक्रेसी मलाई प्रिय छ। यदि यही किसिमको इन्जस्टिस, यही किसिमको रुल बाई ल, रुल अफ ल समाप्त हुने इन्जस्टिस भइरहने हो भने यो डेमोक्रेसी टिक्दैन। हामीले पटक पटक सिस्टम परिवर्तन गऱ्यौँ, मलाई फेरि सिस्टम परिवर्तन गर्ने कुनै रहर छैन। त्यसैले उहाँहरूले कन्स्ट्रक्सन गर्न सक्नु भएन, उहाँले डिस्ट्रक्सन चाहिँ गर्नुभयो। काङ्ग्रेस र कम्युनिस्टका नेताजीहरूले डिस्ट्रक्सन गरेर पञ्चायती व्यवस्था समाप्त गर्नुभयो, तर कन्स्ट्रक्सन गर्ने क्षमता उहाँले राख्नुहुन्न। त्यसैले कन्स्ट्रक्टिभ ब्रेनको लागि चाहिँ टेक्निकल मान्छे नै चाहिन्छ, एकाडेमिक मान्छे नै चाहिन्छ, साउन्ड मान्छे नै चाहिन्छ। र अब जनताको बिचमा यिनीहरूले काम गर्न सकेनन्, अब कति ट्रायल गर्ने हो? 30 वर्ष त उहाँहरूले गरिसक्नुभयो। यो 30 वर्षमा गरिबी बढेर गयो, अत्याचार बढेर गयो, अन्याय बढेर गयो, व्यापार जति, व्यवसाय जति सबै उसले गर्छ, गभर्मेन्टले कन्ट्रोल गर्ने, नेपालीहरूलाई कहीँ पनि नाफा खान नदिने, जनतालाई चाहे त्यो क्यापिटल मार्केट होस्, चाहे त्यो क्रिप्टो भर्चुअल करेन्सी होस्, कहीँ पनि लगानी गर्न नपाउने, जनताले कहीँ पनि नाफा खान नपाउने, अनि अलिअलि कमाएको चाहिँ अनेक किसिमका 32 किसिमको ट्याक्स नेपाली जनताले तिर्नुपर्छ। कमाएको जति जम्मै ट्याक्समा, कस्टममा पर्यो, एक्साइज पर्यो, हुँदै हुँदै सरकार नाफा खानु पर्यो, अनि फेरि भ्याट पर्यो। तपाईँले फुड अन प्लेट रेस्टुरेन्टमा गएर हामी बस्दाखेरि 10% सर्भिस ट्याक्स र 13% भ्याटको बिल आउँछ। तपाईँको जब फुड प्लेटमा आउँछ रेस्टुरेन्टमा 23% एडिसनल ट्याक्स तिर्नुपर्छ। यो लेभलको जनतालाई एक्सप्लोइटेसन अहिले छ। त्यसैले मैले सोचेँ यो लेभलको एक्सप्लोइटेसन मैले बुझेको छु, म किन कम्युनिकेट नगर्ने, म जनताको बिचमा किन नजाने? गरिबको गरिब नै छ। भनेपछि निकै लामो समयसम्म प्राध्यापन पेसामा रहेको व्यक्तिलाई हामी गुरु भन्छौँ, एकदमै इमान्दार व्यक्ति भन्छौँ। त्यस्तो इमान्दार व्यक्ति अब यो राजनीति भन्छन् नि, राजनीति एक किसिमको फोहोरी खेल, त्यसमा पनि हाम्रो नेपालको राजनीति झन् त्यस्तै देखिएको छ। यसमा तपाईँ जस्तै त्यो जङ्गलमा काँडै काँडा भएको जङ्गलमा तपाईँ गुलाबको फुल कसरी प्रवेश गर्नुहुन्छ? एकदमै तपाईँलाई ती काँडाहरूले चिथर्ला, त्यो डर छैन, त्यो त्रास छैन, एउटा पक्ष। अर्को पक्ष जुन अघि भर्खर यहाँले निवेदन गर्नुभयो नि, जुन पे पावर र प्रेस्टिज भन्छ नि, त्यो सबै नेतामा उनीहरूसँग पावर पनि हुने, पैसा पनि हुने, सबै कुरा हुने, त्यसले त्यो मोहले तपाईँ तानिया हो कि कुन तरिकाले तानिया हो? एकदमै यहाँले जसरी क्वेसन रेज गर्नुभएको छ, स्वाभाविक रूपमा
नेता भनेको झुटो मान्छे हुनुपर्छ, ठग हुनुपर्छ, बदमास हुनुपर्छ, होइन? जनतालाई टेरोराइज गर्ने मान्छे चाहिँ नेता हुन्छ, 2-4 गुन्डा पाल्न नसक्ने मान्छे नेता हुँदैन भन्ने जुन स्कुलिङ 70 वर्षदेखि हिजो पञ्चायतले दियो, होइन? मण्डलीहरू पालेर सायद तपाईँसँग सँगै पढेका सहपाठी जो कलेजमा फेल भए, पास भएनन्, होइन? ती सायद अहिले तपाईँले जसलाई नेता भनिरहनु भएको छ नि, सायद नमस्कार गर्नुपर्ने स्थिति होला। एक्ज्याक्टली। त्यसैले मैले चाहेँ नेपालको जुन पोलिटिक्सको परिभाषा छ, पोलिटिक्स भनेको सर्भेन्ट हुने हो। उहाँहरूले पोलिटिक्सको परिभाषा परिवर्तन गर्नुभयो। पोलिटिसियन भनेको सर्भेन्ट हो, हामी सर्भ गर्न जाने हो पिपुललाई। तर उहाँहरूले मालिक, अभिभावक भन्नुहुन्छ, सरकार भनेको अभिभावक भन्नुहुन्छ। म छक्क पर्छु, सरकार भनेको अभिभावक होइन, नोकर हो। मलाई भोट दिनुहोस् हजुर, म हजुरको सेवा गर्छु भनेर भन्ने, अनिखेरि चुनाव जित्ने बित्तिकै तिनै जनतासँग उठाएको ट्याक्सको रकम जनतालाई नसोधिकन तलब तोक्नुहुन्छ उहाँहरू, जनतालाई नसोधिकन भत्ता तोक्नुहुन्छ, जनतालाई नसोधिकन उहाँहरूलाई हिँड्ने एसीवाला महँगा अरब करोड पर्ने गाडी किन्नुहुन्छ, जनतालाई नसोधिकन जनताकै पैसा खर्च गरेर विदेशमा उपचार गर्नुहुन्छ। तर नेपालीलाई सिटामोल छैन, पाइन्छ यसो गर्न? त्यसैले मैले भनेको छु, काङ्ग्रेस र कम्युनिस्ट भनेका अनैतिक मानिसहरूको समूह हो यो। यी अनैतिक मानिसलाई मैले अनैतिक नभनेर के भन्ने? त्यो भन्ने समय कहिले हो रहेछ भने निर्वाचन रहेछ। त्यसैले म यहाँले उठाउनु भएको एक थान संसद चुनाव जित्नको लागि म लडिरहेका छैन, म सिद्धान्तको लडाइँ लडिरहेका छु। मेरो सिद्धान्तले के भन्नु त, निर्वाचित प्रतिनिधिले तलब खानु हुँदैन भन्ने सिद्धान्त हो। पैसा कमाउने 2टा उपाय छन्। एउटा कि उनले गुड्स सेल गर्नुपर्छ कि सर्भिस सेल गर्नुपर्छ। अर्को उपाय छ प्लन्डरिङ, लुटपाट। अहिलेका नेताहरू लुटपाटमा विश्वास गर्छन्। कमाउनलाई त मैले केही जागिर खानु पर्यो नि, अथवा मैले बिजनेस गर्नु पर्यो, मैले त्यहाँ प्रफिट खान पाउँछु, प्रफिट मेरो राइट हो। बिजनेस गर्नेहरूले प्रफिट खान पाउँछ। सर्भिस गरेपछि, मैले सर्भिसको सेवा गरेपछि त्यो सेवा गरे बापतको पैसा उसले लिन पाउँछ। यो 2टा माध्यम हो, लिगल अर्निङको स्रोत भनेको त्यही हो। तर नेपालमा बिना सर्भिस म तपाईँको नोकर बन्छु भनेर भोट लिने, अनिखेरि भट्टाभट्टी जनताको पैसामा रजाइ गर्ने, जनतालाई कहिल्यै सोध्नु नपर्ने, अनि जनता सिटामल खान नपाएर मर्ने, तर नेता मोटाउँदै जाने, जनता दुब्लाउँदै जाने, 32 किसिमको कर जनतालाई लगाउने, अनि आफू चाहिँ इन्जोय गर्ने। हिजो केपी ओली कसैको घरमा नोकर हुनुहुन्थ्यो। म एउटा नोकर प्रधानमन्त्री भएकोमा मलाई कुनै चिन्ता छैन, स्वाभाविकै हो, सक्छ मान्छेले। हिजो गरिबको घरमा जन्मिनु अपराध होइन, गरिब भएर मर्नु चाहिँ अपराध हो भन्नुहुन्छ एकजना बडा विद्वान मान्छे। गरिब भएर जन्मिनु अपराध होइन, उहाँ गरिबको झुप्रोमा जन्मिनु हो, त्यसमा मेरो कुनै आपत्ति छैन। तर 14 वर्ष जेल बसेर अनि 1 पैसा कहिल्यै कमाइ नभएको मान्छे, ठाउँमा जग्गा जमिन, ठाउँमा पैसा, ठाउँमा बङ्गला कसरी सम्भव हो? त्यो कसको पैसा हो? डडेलधुराबाट आएको शेरबहादुरजीको रोपनीमा आज आलिशान महल, त्यसको स्रोत के हो? हरेक नेता जो गाउँबाट दुःख गरेर आएको छ, उहाँहरूले दुःख गर्नुभएको छ, त्यसमा म स्यालुट गर्न चाहन्छु। तर जनतालाई ठगेर, जनतालाई मारेर, जनताले खाना गाँस गरिसकेपछि 23% भ्याट लिएर अनिखेरि आफू इन्जोय गर्ने, त्यो अपराध हो कि होइन? त्यो कुनै नैतिक मान्छेले सोच्छ, कल्पना गर्छ? अब यहाँले काठमाडौँ क्षेत्र नम्बर 5 लाई किन रोज्नु भयो? अब यहाँ कुरा त्यो आयो होइन, स्वतन्त्र उम्मेदवारी त दिँदै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। अहिले यो पछिल्लो समय फेरि पत्रकार पनि अब राजनीतिमा प्रवेश गरिदिने, कलाकार पनि राजनीतिमा प्रवेश गर्ने, अनि प्राध्यापन पेसामा लागेका तपाईँहरू जस्ता व्यक्ति पनि अब राजनीतिमा प्रवेश गर्ने। यो राजनीतिप्रतिको एउटा मोह, मैले अघि भने नि, एउटा मोह, यो देशलाई माया गरेर, तपोभूमि देवभूमि भन्छौँ नि हामी नेपाललाई, यो देशप्रतिको मायाले यी नेताहरूले सबै भ्रष्ट भयो, सबै बिगारे। अब यो देशलाई जोगाउनुपर्छ, अब हामी पनि यदि लागिएन भने देश कसरी जोगिन्छ भनेर आउने एउटा पक्ष भयो। अर्को अघि तपाईँले भने जस्तै त्यो एउटा मोह, त्यो एउटा लोभ, नेता भइसकेपछि त सबै कुरा हुँदो रहेछ। करोडौँको गाडी, काठमाडौँमा 2-4वटा घर, मात्रै 6 महिना मन्त्री हुन पाए पुग्यो। किन यो 20औं वर्ष 30औं वर्ष प्राध्यापन पेसामा लागिराख्ने भन्ने त्यो अर्को सोच पनि हुनसक्छ होइन? यसमा तपाईँको आफ्नो सोच के हो? र काठमाडौँको त्यसमा पनि क्षेत्र नम्बर 5 निकै चासोका साथ हेरिएको त्यो क्षेत्र नम्बर 5 मा यहाँले उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, के छ आधार? तपाईँले जित्ने आधार पनि बताइदिनु। मैले काठमाडौँ वसुन्धरामा
म 2047 सालदेखि बसोबास गरिराखेको छु। त्यसैले मेरो सम्पूर्ण परिवार, मेरो माँ, मेरा छोराछोरी सबै त्यहीँ जन्मिन त म काभ्रेमा जन्मेँ, तर मेरो बाँकी एजुकेसन लगायत सबै वसुन्धरामै भयो र 47 सालदेखि म त्यहाँ बसिरहेको छु। स्वाभाविक रूपमा मैले त्यो मेरो क्षेत्र हो, म हुर्केको, म बढेको, म पढेको ठाउँ हो त्यो, त्यसैले मैले क्लेम गर्नु स्वाभाविकै हो। र जहाँसम्म यहाँले के मोह छ तपाईँलाई त्यो भन्ने प्रश्न छ, मलाई जब म विद्यार्थीहरू प्रत्येक दिन नेपालको एजुकेसनप्रति विश्वास नभएर LOI नो अब्जेक्सन लेटर लिन मन्त्रालयको लाइनमा बस्छन्, त्यतिखेर मेरो मन कुडिन्छ। जब युवाहरू भारततिर काला पहाडहरूमा चढ्न थाल्छन्, जब युवाहरू रोजगारीको लागि खाडी मुलुक जानलाई नेपालका विभिन्न म्यान पावर कम्पनीहरूमा लाइन देख्छु, म यहाँदेखि वहाँसम्म 1.5-2 किलोमिटरको लाइन देख्छु। सम्पत्ति भनेका युवाहरू हुन्, काम गर्ने मान्छे हुन्। हामी त्यसलाई सोसल क्यापिटल भनेर भन्छौँ, त्यो क्यापिटल हो। त्यो क्यापिटललाई ह्युमन क्यापिटल भन्छौँ हामी त्यसलाई। त्यो क्यापिटललाई सबैलाई बाहिर पठाउने, बोलाइकन बाहिर पठाउने, अनि तिनले तिरेको ट्याक्सबाट म चलाउँछु भनेर भन्ने, अनि ट्याक्स पेयरलाई चाहिँ फेरि तालाबन्दी गरेर सिंहदरबारमा पस्न पाउनुहुन्छ तपाईँ? पस्न पाउनुहुन्न। सिंहदरबारमा कुनै पनि ट्याक्स पेयर सोझै पस्न पाउँदैन। अनि आऊ ट्याक्स तिर्न चाहिँ अनलाइनबाट पनि हुन्छ, राति पनि हुन्छ, तर जब सर्भिस दिने बेला आयो त्यसपछि ढोका लगाइदिने। यत्रा ठुला कम्पाउन्ड, उनका अफिस राम्रा, उनको ठुलो कम्पाउन्ड, उनी बस्ने घर एसीवाला, अनि फेरि आम नागरिक जो चप्पल लाएर सडकमा हिँडेको छ, फाटेको टोपी लगाउँछ, त्यो चाहिँ भित्र पस्ने एक्सेसै छैन, सिंहदरबारमा पस्न पाइँदैन। त्यसैले मैले भनेको छु, डेमोक्रेसीको फ्रुट नेपाली जनताले पाएनन्। त्यो फ्रुट दिनको लागि सिंहदरबारको पर्खाल यदि मैले जितेँ भने, मलाई जनताले विश्वास गरे भने देशभरिका सर्भिस ओरिएन्टेड पर्खालहरू सबै भत्काउँछु म। कानुनी शासन, जुन कानुन हातमा लिएर पावरको आधारमा म महासचिव, म अध्यक्ष, दक्षिण कोरियाको प्रत्येक राष्ट्रपति जेल जान्छ, तर यहाँका प्रत्येक भ्रष्टहरू जहिले पनि शासनमा छन्। झुटो कुरोको पनि हद हुन्छ नि, लायरहरू, झुटो बोल्ने कायरहरू नेपालमा सत्तामा छन्। सिन्जो आबेलाई भेटेँ मैले, सफेद झुट, त्योभन्दा झुटहरू के हुन्छ? तर तिनलाई नेता मान्नुपर्ने, त्यस्ता सेरियल लायरलाई नेता मान्नुपर्ने स्थिति, त्यसको अन्त्य गर्न चाहन्छु। त्यसैले मैले अघि नै भनेको थिएँ, मलाई कुनै हतारो छैन। म लामो यात्रामा निस्केको मान्छे हुँ। मलाई थाहा छ अहिले काङ्ग्रेस र कम्युनिस्टले अनेक किसिमको भ्रम दिएर फेरि पनि चुनाव यिनले जित्छन्, तर मलाई कुनै डर छैन, मलाई कुनै पश्चाताप हुने छैन इन केस मैले चुनाव जितिनँ भने पनि, किनकि म लामो यात्रामा निस्केको मानिस हुँ र म सोसलिस्ट र कम्युनिस्ट सिद्धान्तबाट यो देशको कायापलट हुन सक्दैन। न यिनीहरूले रोजगारी वृद्धि गर्न सक्छन्, रोजगारी वृद्धि हुनलाई उद्योग धन्दा खोल्नुपर्छ, उद्योगीसँग डोनेसन लिने र मजदुरलाई आफ्नो कार्यकर्ता बनाउने, उचालेर उद्योगीहरूको कपाल प्रत्येक रौँ तान्दिने। कुन चाहिँ उद्योगीले उद्योग खोल्छ? यहाँ विदेशी लगानी, देशकै लगानी, कुनै पनि धनाढ्य मान्छे यहाँ लगानी गर्न चाहँदैन, नेपालकै खालि कमाएर बाहिर लिएर जाने हो। बाहिरको मान्छे नेपाल आउन चाहँदैन। यहाँ जबसम्म साम्यवादी सोच, समाजवादी सोच, जबसम्म यो मोबोक्रेसी, यो भिडतन्त्र, यो प्लुटोक्रेसी, अहिले प्रत्येक पद बिक्रीमा छन्। तपाईँले सांसद पद बिक्रीमा छ, डोनेसन दिनुहोस्, मन्त्री हुनुहोस्। अनैतिकता होइन यो। राजनीति भने के यही फोहोरी गन्दा खेल हो, यही फोहोरी खेल हो। यिनै फोहोरी मान्छेले मात्रै राजनीति गर्नुपर्ने, अनि प्रत्येकचोटि यिनलाई नै स्ट्याम्प लगाउनु पर्ने नेपाली जनताले। त्यसैले मैले विकल्प दिएँ। त्यो विकल्प भनेको लिबर्टीको विकल्प हो। म सिद्धान्तमा विश्वास गर्छु, म फ्रिडम फाइटर हुँ, म फ्रिडम चाहन्छु, इन्डिभिजुअल लिबर्टी चाहन्छु, म फ्रिडम चाहन्छु। प्रत्येक नागरिकलाई बिजनेस गर्ने हक छ। म लाइसेन्स सिस्टम समाप्त गर्न चाहन्छु, नेपालबाट भ्रष्टाचार समाप्त गर्न चाहन्छु। अनि भ्रष्टाचार कसले गराएको छ त? नेपालको संविधानले। त्यो संविधान लेख्ने को? यिनै काङ्ग्रेस र कम्युनिस्ट हो। त्यो संविधानले के भन्छ? नेपालको संवैधानिक व्यवस्था अनुसार संविधानमा उल्लेख भएका निकायहरूमा अख्तियार दुरुपयोग निवारण आयोग प्रवेश गर्न पाउने छैन। संविधानमा प्रष्टसँग लेखेको छ। त्यो संवैधानिक निकाय भनेको के? नेपाली सेना, राष्ट्रपति, उपराष्ट्रपति, अदालत, निर्वाचन आयोग, तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग,
अनेक किसिमका आयोगहरू छन्। यी अटर्नी जनरलको अफिस जो संविधानमा व्यवस्था छ त्यहाँ अख्तियार पस्न पाउँदैन। यो तरिका हो देश चलाउने। अनि सबभन्दा बेसी खर्च गर्ने, रेभिन्यूको सबभन्दा बढी एक्सपेन्डिचर, अनि के अरे क्याबिनेटको डिसिजन, पोलिसीको डिसिजन हामीले हेऱ्यौँ नि। प्रदेश नम्बर 2 मा मन्त्रीले निर्देशन दिएर भ्रष्टाचार गर्यो साइकलमा, तर पर्यो उपसचिव। किन? सरकारको डेफिनेसनभित्र। नेपाल एउटा यस्तो देश हो दुनियाँमा जहाँ सरकारले, संविधानले भ्रष्टहरूलाई संरक्षण गर्छ। यसको अन्त्य हुनुपर्छ पर्दैन। यो बोल्ने मान्छे चाहिन्छ चाहिँदैन समाजलाई। म भन्छु यस्ता मान्छेहरू एक गरेर जेल जानुपर्छ, छानी जेल जानुपर्छ। यदि त्यसो नगर्ने हो भने नेपाल अब 30 वर्षमा पनि यिनै गुन्डाहरूको राज हुने हो। एउटा नेपाली पढेको, एसएलसी 12 कक्षा पास गरेको एउटा युवा नेपालमा बस्न चाहँदैन, किनकि उसलाई होप छैन कि म एउटा राम्रो घर बनाएर मेरो परिवारसँग एउटा गाडी चढेर आरामको एउटा मानवीय जीवन बिताउँछु भन्ने एउटा मान्छेसँग सपना छैन। अहिले त्यो सपना हामीले देखाउने कि नदेखाउने, त्यसको विकल्प हामीसँग छ कि छैन? त्यसैले हामीले विकल्प दिने हो। त्यसैले अर्जुनजी, म एउटा सांसद हुनको लागि चुनाव लडिराखेका छैन। म सिद्धान्तको फाइट गर्न चुनाव लडिराखेका छु र मलाई विश्वास छ धेरै काङ्ग्रेस र कम्युनिस्टका साथीहरू मेरो सम्पर्कमा हुनुहुन्छ, अहिले भन्दै हुनुहुन्छ उहाँहरूलाई कहीँ विश्वास छैन काङ्ग्रेस र कम्युनिस्टले अब हुने प्रधानमन्त्रीको त्यही झलनाथ, त्यही शेरबहादुर, त्यही केपी, त्यही पुष्पे हुने उहाँहरू होइन। शेरबहादुरलाई त अब 7 पटक हुने भनिएको छ ज्योतिषी। अनि हातभरि औँठी लगाएर जोगीको हात थापेर अनि 7 चोटि प्रधानमन्त्री हुने र्याल सिंहन काट्दै यही प्रधानमन्त्री खोज्यायो हामीले, यस्तै क्याबिनेट खोज्यायो हामीले। क्षेत्र नम्बर 5 बाट यहाँले जित्नु भयो भने यहाँ त एउटा सामान्य एउटा सांसद मात्रै त हुने हो, त्योभन्दा बढी त केही पनि होइन हो। यहाँले एउटा सांसद मात्रै पनि, न तपाईँको दल छ न तपाईँको कुनै गुट हुन्छ, केही पनि हुँदैन। कसरी यहाँले अहिले भने जस्तै यी जति पनि कुराहरू छन् त्यसको आधार के त? त्यसको म पुरा गर्छु, यो गर्छु, ऊ गर्छु, यो त नेताहरूले भन्ने भाषा छ नि। तर त्यहाँ गइसकेपछि बरु तपाईँले कुनै एउटा दल समाएर समानुपातिकबाट गएको भए त राम्रो हुन्थ्यो होला नि, त्यो सोच आएन? एकदम तपाईँले ठिकै कुरा उठाउनुभयो। मसँग साथीहरूले एप्रोच पनि गरेका हुन्, तर मलाई सिद्धान्त चाहिन्छ। मेरो सिद्धान्तले म फ्रिडमवादी हुँ, म स्वतन्त्रता चाहन्छु, म इन्डिभिजुअल लिबर्टी चाहने मान्छे हुँ। म कलेक्टिभिजम, टोटलिटेरियनिजम, मोबोक्रेसी, प्लुटोक्रेसी, क्लेप्टोक्रेसी म यो चाहन्न। आई हेट देम। म घृणा गर्छु यिनीहरूलाई। सर्वसत्तावादी सोच, सर्वसत्तावादी चिन्तन, ग्रुप थिङ्किङ म चाहँदिनँ। म इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे, त्यो पार्टी चाहियो नि। त्यसैले इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे म सांसद चुनाव जितेँ भने सम्भवतः काङ्ग्रेस र कम्युनिस्टका भोटरहरू तिनका दास होइन। 2 चोटि 4 चोटि ईश्वर पोखरेल चुनाव लड्नुभयो, 2 चोटि जित्नुभयो जस्तो लाग्छ मलाई। के गर्नुभयो त? के गर्नुभयो उहाँले? योभन्दा अघिल्लो पटक पनि उहाँले लगभग 10,000 को अन्तरमा जित्नु। एक्ज्याक्टली त्यस्तो ठाउँबाट तपाईँ उठ्दै हुनुहुन्छ। एक्ज्याक्टली। त्यसैले म खुसी छु कि ठुलो ग्यापमा एउटा कम्युनिस्ट पार्टीको नेताले चुनाव जितेका थियो। म ठुलो ग्यापमा उनलाई चुनाव हराउँछु, त्यही ग्यापमा म उनलाई चुनाव हराउँछु। किनभने यो काठमाडौँ हो, काठमाडौँका जनता सचेत छन्, कुरा बुझेका छन्। 4 चोटि चुनाव लगातार भोट हालेका छन् मान्छेले। 1 चोटि 2 चोटि काङ्ग्रेसले जितेका छ। जनताले के पाए त? जनताले ट्याक्समा डिडक्सन पायो कि? घरबाल कर घटायो कि त्यो सरकारले? त्यो सरकारले महँगी घटायो कि? त्यो सरकारले सर्भिस चार्ज घटाइदियो कि? के दियो गभर्मेन्टले? के दियो उहाँले त्यत्रो ठुलो नेता भएर? केवल उहाँले रोपनीमा बङ्गला बनाउनु भयो, आफ्ना सन्तानलाई भ्रष्टाचारमा चुर्लुमा डुबाउनु भयो, त्यही होइन उहाँले सकेको? फेरि पनि जनताले तिनीलाई भोट हाल्छन् जस्तो लागेको छ तपाईँलाई? हाल्दै। अब हजुर त अर्थविद पनि हुनुहुन्छ हजुर र साइकोलोजिस्ट पनि हुनुहुन्छ, के त्यस्तो एउटा आँकडा केही निकाल्नु भएको छ? जस्तै हाम्रो बालनजीले महानगरमा चुनाव लड्दा उहाँले भन्नुभएको थियो मैले यति भोटले जित्छु, अथवा त्यति भएन होला तर पनि जित्नु त जित्नु पो। के त्यस्तो आकलन छ? यति 1000 भोट अथवा यति मेरो पक्षमा छ भन्ने केही निकाल्नु भएको छ? म बालेन शाहसँग मेरो कुनै रिलेसन छैन। स्वतन्त्र उम्मेदवारीको हिसाबबाट एक्ज्याक्टली। उहाँसँग मलाई जितेकोमा म खुसी छु। काङ्ग्रेस र कम्युनिस्टभन्दा उहाँ बेटर हुनुपर्छ भन्ने मेरो उहाँप्रतिको विश्वास हो। तर बालेनजीले जब गरिबहरूलाई सडक पेटीबाट लखेट्नुभयो होइन, ती पुलिस लगाएर, उनका कर्मचारी लगाएर प्रत्येक दिन सामानहरू खोज्नुहुन्छ त्यो गरिबलाई,
यो देश चाहिँ, यो स्टेट चाहिँ, नेपाल चाहिँ कस्तो देश रहेछ भने अर्जुनजी, गरिब विरोधी देश रहेछ, यो जनविरोधी देश रहेछ। यो काङ्ग्रेस र कम्युनिस्ट जनताका दुश्मन हुन् भन्ने गरेको छु मैले। म एउटा इक्जाम्पल दिउँ, गरिबको सरकार भनेर झुप्रोमा बस्नेलाई आगो लाउन पाइन्छ? चितवनमा कुनै एउटा झुप्रेले झुप्रो बनाएर बस्यो, हात्ती लगाएको कसले? हिजो अस्ति शेरबहादुरजी भर्खर प्रधानमन्त्री भएपछि बुटवलमा 1900 कति बिघा जमिन 30औं वर्षदेखि खाली थियो। त्यो खाली जमिनमा जमिन नभएका मानिसहरू, नेपालमा 75 लाख मानिससँग जमिन छैन, ती मान्छेहरू गएर बसे, तिनलाई गोली हाने कसले? 4 जना मान्छे मारे हो कि होइन? यही सरकार। प्रचण्डजी झन्डै साडो प्राइम मिनिस्टर भन्दा बलियो हुनुहुन्छ उहाँ। प्रचण्डजी प्रधानमन्त्री हुनु, प्रचण्डजीको क्याबिनेट, शेरबहादुरजीको क्याबिनेटमा गोली हानेर 4 जना मारे हो कि होइन? धनी र गरिबलाई नेपालमा बराबर ट्याक्स लाग्छ। एउटा कोट किन्न हामी कतै पसलमा जाउँ, विनोद चौधरीले तिर्ने ट्याक्स र त्यो कोट किन्दाखेरि गरिबले तिर्ने ट्याक्स बराबर हो। ट्याक्स बराबर लिएपछि गरिबको हित भयो? मलाई सुनाउनुहोस् न। अनि कामरेड जय नेपाल, हामी त जनताका हो, यो जनताको भयो त्यो इक्वल ट्याक्सिङ। गरिब र धनीलाई, गरिबलाई ट्याक्स तिमी फ्री गरिदेऊ न, बल्ल गरिबको हित हुन्छ। गरिबलाई फुटमा कन्सेसन देऊ न, बल्ल गरिबको हित हुन्छ। गरिबलाई रोजगारी देऊ न, गरिबको हित हुन्छ। गरिबलाई बस्नी देऊ न, म त फ्री स्वाइलर हुँ, आम अ फ्री स्वाइलर। म चाहन्छु यो देश, यो माटो बराबर हो सबैको। नेपालजी यो कुनै टाउके नेताहरूको धेरै अनिखेरि भुइँ मान्छे चक्पल लाउने मान्छेको यो देश होइन, होइन। यो गड गिफ्टेड ल्यान्ड हो, नेचुरल ल्यान्ड हो। यो यसमा सबैको बराबर हक छ। 75 लाख मान्छे बासको निम्ति भौतारिन्छन् नेपालमा, जसको 1 इन्च जमिन छैन। तर काङ्ग्रेस र कम्युनिस्टका नेताहरू भूमि सुधार के भूमि दिने भनेर कतै तराईतिर गयो भने 1 कट्ठा, अनि काठमाडौँतिर गयो भने 2 आना र 1 आना जग्गा बाँड्दै हिँड्छन्। हु दे आर? कसले दियो तिनलाई त्यो अधिकार? तिमी बस्न पाउँदैनौ, त्यो जमिन तिम्रो होइन भन्ने अधिकार यिनलाई कसले दियो? त्यसैले मैले भन्ने गरेको छु, फ्री स्वाइल देश, यो देश नीतिगत एउटा नीति राम्रो हुने हो भने 1 थोपो इम्पोर्ट गर्नु पर्दैन। म आग्रह गर्न चाहन्छु यहीँबाट, तपाईँको लोकप्रिय टेलिभिजनबाट, कि देश सही नीतिबाट हिँडोस्। 6 महिनामा हामी भारतलाई चीनको हाम्रो जुन डिपेन्डेन्सी छ त्यो डिपेन्डेन्सी समाप्त हुन्छ। हजारौं लाखौं बिघा जमिन तराईका, लाखौं रोपनी जमिन काठमाडौँका बाँझा छन्, तिनमा खेती गर्न दिउँ न, जनतालाई दिउँ न त्यो जमिन। लाल पूर्जा उनको नाउँमा दिउँ न, फ्री सोइलको पोलिसी ल्याउँ त। उत्पादन कति हुन्छ अनिखेरि? त्यही 1900 बिघा जमिन जो विराट के अरे यो बुटवलमा खाली, त्यस्ता ल्यान्ड त कति छन्, त्यो मात्रै दिनु हो भने पनि त त्यहाँ गरिबले उत्पादन गर्छ, मकै धान, त्यो हल्लो जोत्ने किसानले हल्लो जोत्छ, उत्पादन गर्छ, उसको पनि पेट भरिन्छ, उसका छोराछोरीले पढ्न पाउँछन्, उसले राम्रो लुगा लाउन पाउँछ, त्यो बेच्छ उसले। त्यो बेचेपछि प्रोडक्सन भयो भने फुडको सप्लाई हाई हुन्छ। सप्लाई हाई भएपछि के हुन्छ? इन्फ्लेसन घट्छ, महँगी घट्छ, सस्तोमा मान्छेले चामल दाल पाउँछन्। तपाईले पोलिसी कति गलत लिनु भएको छ। नेपाल यस्तो सुन्दर देश हो, एउटा पोलिसी। म अर्को कुरा गर्छु, हामीले 3 खम्बे अर्थनीति भन्यो यो देशले, साम्यवादी र समाजवादीहरूले। एउटा स्टेट, अर्को प्राइभेट र अर्को तपाईको पब्लिक सेक्टर, 3टा सेक्टर भन्यो। जङ्गल जति सारा पब्लिक गराइदिउँ हामीले, पब्लिक गरायो सरकारले। पब्लिक गराएपछि के भयो? त्यहाँ इन्डिभिजुअलको एक्सेस भएन, घाँस दाउरा उनीहरूले ल्याउन पाएनन्, फलस्वरूप गाउँ गाउँमा ग्यास पुग्यो। डिपेन्डेन्सी बढ्यो कि बढेन? उनीहरूले दाउरा ल्याउन पाएनन्, गाईबस्तु चराउन जान पाएनन्, गाईबस्तु घटे कि घटेनन्? गाईबस्तु घटेपछि मल घट्यो, उत्पादन भएन। अनि मल घटेपछि के भयो? प्रोडक्सन हाम्रो जिरो भयो। हाम्रो रासायनिक मलमा डिपेन्डेन्सी भयो, रासायनिक मल नल्याइकन भएन। रासायनिक मल चाहिँ सरकारले बाहेक अरूले ल्याउन पाउँदैन, या उनका मान्छे मार्फत ठेक्कापट्टा दिएर, कि त त्यहाँ प्रचण्डको ठेकदार हुनु पर्यो, कि त शेरबहादुरको ठेकदार हुनु पर्यो, कि केपी शर्मा ओलीको ठेकदार हुनु पर्यो। अरूले त पाउँदैन, अर्को त चान्सेस छैन। यहाँ उसले मल ल्याउँदैन जबसम्म कमिसन सेटिङ हुँदैन। यी सबै कुरा हामीले धेरै पटक सुन्दै पनि आएको हो। यसले निवेदन गर्नुभयो, नेताहरूले पनि भन्छन्, नबुझेको नभनेको कोही पनि छैन। तर त्यो ठाउँमा पुगिसकेपछि किन गर्दैन? हो, त्यसैले मैले भनेको छु, तिनीहरू इमोरल हुन्, तिनीहरू अनैतिक हुन्। हात्तीको 2टा दाँत हुन्छ नि देखाउने,
म जे देखेको छु त्यो भन्दैछु। भनेपछि नेपालमा भएका अहिले पनि जति पनि राजनीतिक दलहरू छन् र तिनीहरूका नेताहरू छन्, यी सबै हात्तीका दुईवटा दाँत भए जस्तै छन्। एकदम अनैतिक देखाउने एउटा, एकदम चबाउने अर्को। तपाईँ पनि भन्नुहोस् न एकचोटि, यु आर इमोरल लिडर, तिमी अनैतिक मान्छे हौ भन्छौ एउटा, गर्छौ अब अर्कै। अन्तिममा जुन क्षेत्र नम्बर 5 काठमाडौँको यहाँले अब उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, अब त्यहाँ एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ, नेकपा समाजवादीका नेताहरूले पनि त्यहाँ आँखा गाडेका छन्, अनि त्यहाँ अब यो सत्ता गठबन्धनले पनि अब पक्कै पनि उम्मेदवारी उठाउँछ। यिनीहरूको बिचमा तपाईँले साँच्चीकै जित्छु भन्ने आधार के हो भन्नुहोस्? त्यहाँका जनता, त्यहाँका शिक्षित जनता, जुन जनता परिवर्तन चाहन्छन्, जुन जनता ट्रान्सफर्मेसन चाहन्छन्, इकोनोमिक ट्रान्सफर्मेसन चाहन्छन्, सोसल ट्रान्सफर्मेसन चाहन्छन्। 30 वर्ष उहाँहरूले गर्न सक्नु भएन। 30 वर्ष देशको लागि ठुलो अवधि हो, लामो समय हो त्यो। त्यसैले हाम्रो क्षेत्र नम्बर 5 का जनता, टोखा नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ क्षेत्र नम्बर वडा नम्बर 2 र 3 का 3 र 4 का जनता परिवर्तन चाहन्छन्। हिजो पनि काठमाडौँले परिवर्तन गरे। जस्तै दलहरूको त एउटा घोषणापत्र हुन्छ, यहाँको त के हुन्छ त्यसमा? हाम्रो पनि घोषणापत्र, मेरो पनि घोषणापत्र हुन्छ। म क्लियर घोषणापत्र ल्याउँछु नि अर्जुनजी, म क्लियर, म ट्याक्स विरोधी हुँ नम्बर 1, म फ्री स्वाइलर हुँ नम्बर 2, नम्बर 3 म पब्लिक इन्टरप्राइजेसहरूको सेयर गरिबलाई दिन चाहन्छु, सरकारको बिजनेस सर्लक्कै घटाउँछु, सरकारले बिजनेस गर्ने होइन। तेस्रो चौथो नम्बर भयो। 5औं नम्बर, म घाटा बजेट प्रस्तुत हुन दिन्न संसदमा, म लोन इन्टरनल र एक्सटर्नल लोन लिन दिन्न, त्यो भ्रष्टाचारको लागि हो। म अनगोइङ बजेट जो पार्लियामेन्टमा प्रस्तुत हुन्छ त्यो प्रस्तुत हुने नयाँ बजेटभन्दा पहिला चलिरहेको बजेटको स्ट्रेन्थ विकनेस हेर्छु, त्यो नहेरिकन पास हुन दिन्न, नभए अनसन बस्छु, सभामुखको बेल घेर्छु, म आन्दोलन गर्छु, म घाटा बजेट प्रस्तुत हुन दिन्न। संसदबाट कानुनी राजको एहसास हुने गरिकन नेता ठुलो हुँदा कानुन छोटो हुने सिस्टमको अन्त्य गर्छु, म व्हिप सिस्टमको खारेज गर्छु। सांसदले अहिले के गर्छन्? नेता रिङ लिडर भन्छु काङ्ग्रेस र कम्युनिस्टको, केपीजीले जे भन्यो एमाले मान्नै पर्छ, नो फ्रिडम देयर। सांसदहरू बचेर पीडित छन् एमालेका, काङ्ग्रेसका सांसदहरू पीडित छन्, म उनीहरूको साथी बन्छु र भन्छु व्हिप सिस्टम खारेज गरौँ साथी हो। व्हिपले के गर्यो? जनताबाट निर्वाचित भएको प्रतिनिधि संसदमा फ्री छैन। सांसदले बोलेको कुरो कमा र फुलिस्टप पनि चेन्ज गर्दैन गभर्मेन्टले। उसले जुन प्रस्ताव ल्याउँछ त्यो कमा र फुलिस्टप पनि चेन्ज गर्दैन। कहाँनिर छ सांसदको फ्रिडम? यहाँ चुनाव किन गरेको? जनताको मत किन लिने? जनताको मतबाट आएको प्रतिनिधिले बोलेको कुरो संसदमा कसैले सुनवाई गर्दैन। सुनवाई हुन्छ कसको? ह्यान्डफुल मान्छेको। त्यसैले यदि उहाँहरूले जित्नु भने नेपाल उत्तर कोरिया बन्ने हो, जनवादी गणतन्त्र आउने हो नेपालमा, अर्को आउने होइन। जुन मल्टी पार्टी डेमोक्रेसीको जुन एक्सरसाइज हामीले गरिरहेका छौँ, यो अहिलेको एलायन्स सिस्टमले समाप्त गर्दैछ। किनकि चुनाव भनेको नीति र नेताको सेलेक्सन हो, निर्वाचन भनेको नीति र नेताको सेलेक्सन हो। कहाँनिर नीति? कसको नीतिलाई सेलेक्ट गर्न पाए त? रुखवालाले सूर्यलाई, हँसी हथौडालाई, कलमलाई, कहाँनिर छ नीति? यहाँ एउटै नीति छ, त्यो बाँडीचुडी खाने, भ्रष्टाचार गर्ने, सत्तामा टिकिरहने र एक्सप्लोइट जनतालाई गरिरहने। म जस्ता मान्छे कराउँछ भन्ने लागेको छ। होइन, यसको अन्त्य गर्न चाहनु? यसको अन्त्य गर्न चाहन्छु म। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु कार्यक्रममा। नमस्कार। आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्न गइरहनुभएका प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेज्यूसँग संवाद गऱ्यौँ। आजको विशेष आजलाई यति नै। म पनि बिदा चाहन्छु। नमस्कार।